डोजर भन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ? तिमीहरूलाई यो आयो भने डोजर चलाउँछ त्यो चलाउँछ भनेर सुकुम्बासी समस्यालाई कसैले भोट बैंक बनाएको छ भने त्यो भोट बैंक बन्द गर्ने हो। यो त सब भन्ने कुरा हो। चुनावमा गरिब दुखी सुकुम्बासीको भोट तान्न यिनीहरूले अनेक नाटक नौटङ्की गरे। यिनीले मात्रै होइन, त्यो खगेन्द्र सुनारले पनि खबरदार सुकुम्बासी बस्तीमा डोजर चलाउनु अगाडि मेरो छाती हुँदै डोजर जानुपर्छ भनेर स्टन्ट गरे। तर यो सिर्फ स्टन्ट रहेछ। रवि लामिछाने त्यही मान्छे हो जसले उनको ईशासँग सेकेन्ड पत्नी ईशासँग डिभोर्स हुँदा उनले म चरिनाङ्गो छु, मेरो मुख ट्याउ ट्याउ गर्ने भाँडो बाहेक केही पनि छैन, म टेलिभिजनमा बोल्छु भन्थे। अहिले 10औं करोडको बैंक ग्यारेन्टी पनि बैंकले गरिदिएको छ। यत्रो शान शौकत वैभव कहाँबाट आयो? टुलिप होटलमा 55 लाखको बिल कसरी तिरे? खैर यो सुकुम्बासी बस्तीको कुरो छ कि। यति बेला हामीसँग कुराकानी गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। थ्याङ्क यू सो मच, धन्यवाद। अब हर्क साम्पाङबाटै चर्चा परिचर्चा गरौँ। अब सदनमा गए पछाडि देशघाती सन्धिको विरुद्धमा हामी सबैभन्दा पहिला आवाज उठाउँछौँ भनेर एसपिपीलाई उहाँले सङ्केत गर्नुभयो। त्यो विषयमा अहिले कुराकानी गरौँला। अब हिजो हर्क साम्पाङ आउँदै गर्दाखेरि त्यो एयरपोर्टको भिड हेर्नुभयो सरले? अमेजिङ, आउटस्ट्यान्डिङ। यस्तो लाग्थ्यो कि नेपालको शासक अथवा जनताको प्रिय मान्छे ओर्लिनु भएको छ र मौरीहरूले आफ्नो रानुलाई घेरे जस्तै प्रिय मान्छेको कुरो सुन्न, उहाँको पदचाप पछ्याउन बाप रे बाप मिडियाकर्मी, शुभचिन्तक, शुभेच्छुक, ती देशभक्तहरू हुन्, ती माटो प्रेमी हुन्, ती राष्ट्रवादी हुन्, ती मानवतावादी हुन्। सबले उहाँलाई हृदयदेखि नै अभिनन्दन गरेका छन्। त्यो कुनै मासु चिउराको भोज गरेर ल्याइएको कुनै भिड थिएन। स्वस्फूर्त रूपमा उहाँको अभिनन्दनमा उत्रिएको छ। वाह क्या बात, वेलकम। र उहाँ अब संसदमा छिर्दै हुनुहुन्छ। भोलि उहाँको शपथ छ र उहाँको भव्यतापूर्वक स्वागत गरेका छन् राजधानीवासीले। पहिलोचोटिको संसदको अनुभव सायद खरै हुन्छ र उहाँले आउन साथ क्याटेगोरिकली स्पष्ट रूपमा सरकारलाई चेतावनी दिँदै खबरदार अब हामी प्रतिपक्षीय बेन्चमा रहेर देश जनता विकास समृद्धिको पक्षमा आवाज उठाउनेछौँ, हामी राष्ट्रघातीहरूको दोलो काट्नेछौँ, हामी विकासको पक्षमा समृद्धिको पक्षमा जानेछौँ। सरकारले ठिकै छ गुण र दोषको आधारमा राम्रो काम गरेछ भने क्या बात भनौँला, स्याबास भनौँला, गलत गरेछ भने छोड्नेवाला छैन भन्दै टोखामा गरिब सुकुम्बासीहरूको छातीमा बुलडोजर चलाएको कुरालाई एक्सट्रिमली उहाँले खण्डन गर्नु। त्यो विषयमा अहिले आउँला सर। यति बेला केही समय अगाडि मात्रै राष्ट्रपाका सभापति रवि लामिछानेले चाहिँ यदि देशमा अब देशबाट सुकुम्बासी खेदिनु पर्दैन, यदि कुनै पनि ठाउँमा देशमा त्यस्तो घटना घटेको खण्डमा म अगाडि छाती थाप्न पुग्नेछु, डोजरको त्यो हुकलाई म छाती थापेर पछाडि हटाउँछु भन्नुभएको थियो। त्यो विषयमा यति बेला रवि लामिछानेले नबोलेको अवस्था पनि छ। यो विषयमा अहिले आउँला। तर हर्क साम्पाङकै कुराकानी गर्दै गर्दा नि सर, अब हर्क साम्पाङलाई मान्छेहरूले यति बेला चाहिँ मेयर हुँदाखेरि जति बोल्थे अहिले एउटा सांसद बनेर आइसके पछाडि, धरान सुनसरी एकबाट जितेर आइसके पछाडि अलिकति बोली चाहिँ सुधारेछन् है बुढाले भन्नेहरू पनि देखिए। यो हो लाग्यो तपाईँलाई? होइन, बिग्रिया के थियो र? उहाँले गाउँले परम्परागत भाषामा अर्ग्यानिक शब्द बोल्नुहुन्थ्यो। अब त्यो चुत्ता मान्छेहरू देशको हितमा चाहिँ बोल्थे है, देशद्रोही, राष्ट्रघाती, अपराधी, भ्रष्टाचारीहरूलाई ओहो जी हजुर नमस्कार, हजुरले यसो गरिबक्सियो नि, गल्ती गरिबक्सियो नि, हजुरले घुस खाइबक्सियो नि भन्ने, तिनीहरूलाई त अपराधी भन्ने हो, राष्ट्रघातीलाई राष्ट्रघाती भन्ने हो। तिनीहरूलाई घेडा गर्नुपर्छ, तिनको दोलो गर्नुपर्छ, तिनीहरूलाई गुइठे भन्नुपर्छ, तिनीहरूलाई नङ्ग्याउनुपर्छ। हो, यो काम उहाँले गर्दाखेरि कसैलाई असभ्य लागेको थियो होला। स्वाभाविक रूपमा अहिले उहाँ मेयर होइन कि स्थानीय सरकार प्रमुख होइन, नेपालको सङ्घीय संसदमा सांसदको हैसियतमा इन्ट्री गर्दै हुनुहुन्छ। उहाँको त्याग र महानता हेर्नु त। उहाँले पालन शाहले रोजा मन्त्रालय लानुहोस्, कुन मन्त्री हुनुहुन्छ भन्दा पनि नो थ्याङ्क्स, हामीलाई जनताको अभिमतले भन्छ तपाईँहरू प्रतिपक्षमा बस्नुहोस्, आवाज बुलन्द गर्नुहोस् भन्ने जनअभिमत छ। त्यसलाई कदर गर्छौँ। बरु कुलमान घिसिङजी तपाईँमाथि मिडिया ट्रायल भएको छ, तपाईँलाई ऊर्जा मन्त्री बनाउने भन्ने बालेनजीहरूको तयारी भएको भनेर मिडियामा अचाकली ट्रायल भएको छ। कृपया बाटो नबिराउनु होला, तपाईँ सत्तामा जाने होइन, तपाईँलाई जनताले अनुमोदन गरेनन् भनेर भन्नुभएको छ। र कुलमानजीले पनि मलाई जनताले अनुमोदन नगरेको हुनाले भलै जसरी हुन्छ जसरी होस्, कुलमानको अब
विजय भएर उहाँले होइन कुलमान घिसिङ सरकारमा नजाला उहाँको व्यक्ति पनि एक प्रकारले साम्पाङले भनेपछि हामीले आह्वान गरेपछि उहाँ जानुहुन्न, जान मिल्दैन। त्यो नैतिकता बचेखुचेको नैतिकता पनि समाप्त हुन्छ। बरु पार्टी विस्तारको लागि गाउँ गाउँ सहर सहर पुगाउला भन्ने नियतले अगाडि बढेको भन्ने बुझियो आशय। ठिकै छ, कुलमानजीको यो कुरालाई ठिकै मान्नुपर्छ। अब जहाँसम्म हर्क साम्पाङले गरेको किता क्लियर जुन छ त्यो चाहिँ असाध्यै उदाहरणीय छ। स्याबास क्या बात। र मलाई चाहिँ सबभन्दा मार्मिक लागेको पङ्क्ति भनेको चाहिँ पुनर्वासको व्यवस्था गरेर मात्रै गरिब दुखीहरूलाई व्यवस्थित गरेर मात्रै सुकुम्बासी बस्तीको बारेमा सोच्नु। त्यो विषयमा हर्क साम्पाङले स्ट्याटस लेखिरहनु भएको छ। जसरी टोखामा त्यो सुकुम्बासी बस्ती भत्काइयो, त्यो थाहा नै नदेखिन भत्कायो, त्यहाँका पीडितहरूले पनि हामी 30-35 वर्षदेखि यहाँ बसिरहेका छौँ, हामीलाई थाहा नै दिएन भनेर भत्कायो भन्ने कुरा आउँदै गर्दा हर्क साम्पाङले चाहिँ सुकुम्बासी बस्ती किन भत्काउने, सुकुम्बासी बस्ती नभत्काउनुहोस्, गरिब खेदाउने होइन, गरिबी खेदाउनुपर्छ भन्दै हुनुहुन्छ। तर केही समय अगाडि म छाती थाप्छु भनेका रवि लामिछाने गायब छन्। कि सरकार बनाउने बिजी हो? सही कुरो गर्नुभयो तपाईँले। होइन यो त सब भन्ने कुरा हो भनेर उनको मित्र रामकृष्ण ढकालले, चर्चित गायक रामकृष्ण ढकालले उही गीत गाउनु भएको थियो क्या। चुनावमा गरिब दुखी सुकुम्बासीको भोट तान्न यिनीहरूले अनेक नाटक नौटङ्की गरे। यिनीहरूले मात्रै होइन, त्यो खगेन्द्र सुनारले पनि खबरदार सुकुम्बासी बस्तीमा डोजर चलाउनु अगाडि मेरो छाती हुँदै डोजर जानुपर्छ भनेर स्टन्ट गरे। तर यो सिर्फ स्टन्ट रहेछ। रवि लामिछाने त्यही मान्छे हो जसले उनको ईशासँग सेकेन्ड पत्नी ईशासँग डिभोर्स हुँदा उनले म चरिनाङ्गो छु, मेरो मुख ट्याउ गर्ने भाँडो बाहेक केही पनि छैन, म टेलिभिजनमा बोल्छु भन्थे। अहिले 10औं करोडको ब्याङ्क ग्यारेन्टी पनि ब्याङ्कले गरिदिएको छ। यत्रो शान शौकत वैभव कहाँबाट आयो? टुलिप होटलमा 55 लाखको बिल कसरी तिरे? खैर यो सुकुम्बासी बस्तीको कुरो छ कि यो चाहिँ अब उही प्रेम कालमा प्रेमीले प्रेमिकालाई जुन तारा झारिदिन्छु भन्ने पछि बङ्गारा झारे जस्तै जनतालाई यिनीहरूले अनेक आश्वासन देखाए। त्यही गरिब बस्तीको गरिबहरूले सुकुम्बासीले के भने, ओहो हामीले त बेकार भोट दिएछौँ, राजसपालाई घन्टी टिनिनी बजाएछौँ, हामीले ठुलो भुल गऱ्यौँ भने कि भनेनन्। त्यस कारणले गर्दाखेरि गरिबलाई रुवाउने, दरिद्रहरूलाई रुवाउनेहरूको कहिले भलो हुँदैन। बालन शाहले रामेशको गीत पाइरेसी गरेर गाएका थिए नि, गाई त बादेऊ ढुङ्ग्रोमा मोही छैन, मोही छैन, गरिबको चमेली बोल्दिने कोही छैन। हो तपाईँहरू नै हुनुहुँदो रहेछ नि त गरिबको शिरमा गिर खेल्ने। हुन त अहिले बालनको सरकार छ र भन्छन्, यो सुशीला कार्कीको सरकार के हो? रवि बालनको सरकार होइन। अनि त्यहाँको स्थानीय सरकार, स्थानीय वडाध्यक्ष त रासोपाको रहेछ नि, जनताले त भने नि। त्यस कारण कहाँ हुनुहुन्छ रविजी, कहाँ हुनुहुन्छ खगेन्द्र सुनार? वाट अ नाइस जोक। तपाईँहरूले जनताको भावनामाथि ठट्टा गर्ने हो। पुनर्वास भने चाहिँ के हो भने भाइ, जस्तो नदी किनारमा 100%, 100%, 100% गरिब छन्, सुकुम्बासी छन् म भन्दिनँ। त्यहाँ कोही हुकुमवासी पनि घुसपैठ गरेको होलान्, तर हुकुमवासी मुठीभर छन्, सुकुम्बासी नै छन्। त्यहाँ नर्क जस्तो जीवन भोग्न अभिशप्त, त्यहाँ न टोयलेट छ, न बाथरुम छ, न भौतिक सुख सुविधा छ। एउटा पशुवत जिन्दगी भोग्न अभिशप्त भएका ती सुकुम्बासीलाई बिचरा डोजर लगाएर चिलबिल पारेर हाँडो फ्याँकेर त्यस्तो पनि काम गर्छन्। गर्नुपर्ने के हो भने भूमि आयोगसँग समन्वय गरेर लगत हेरेर जसको नेपालमा एक चपरी जमिन छैन त्यसलाई पुनर्वास गर्ने। कुनै ठाउँमा अपार्टमेन्ट बनाएर हुन्छ कि सरकारी, अथवा 4 आना जग्गा दिएर, 1 गट्टा जग्गा दिएर एउटा 4 कोठे घर बनाइदिएर हुन्छ कि। र तिनीहरूको सामान पनि फेरि फिल्मी भिलेनले फ्याँके जस्तो चिलबिल पार्टी होइन, ठ्याक्क एउटा मिनी ट्रक वा भ्यानमा राखेर, ट्रकमा राखेर, ट्र्याक्टरमा राखेर उनीहरूले सम्बन्धित ठाउँमा पुर्याइदिने हो। र हुकुमवासी कोही छन् भने चेतावनी दिने हो, तपाईँको नेपालमा जग्गा रहेछ, घर रहेछ, तपाईँ यहाँ आएर किन नक्कली सुकुम्बासी बनाए, प्लिज गइदिनुहोस्, होइन भने तपाईँलाई हामी कारवाही गर्छौँ भन्ने हो। तर त्यो नगरेर यिनीहरूले जुन नाटक गरे। अब बालनले चाहिँ बालनलाई सबै दोष लगाउने होइन, फेरि बालन मात्रै छैन, यहाँ रासोपा पनि छ, बालनको मात्रै थाप्लोमा त्यो दोष हालेर भएन। बालन त हो नै, हुनेवाला प्रधानमन्त्री रे, स्वस्ति शान्तिका कुरा छँदैछ, अहिले म कुरा गर्छु। तर यिनीहरूले गरे नाटक एकचोटि आफ्नै नाङ्गो आँखाले हेर्नु त के बोलेका छन्, लाज पनि लजाउँछ क्या। ल हेर्नुहोस्, तपाईँलाई म एउटा भिडियो देखाउँछु, जनतालाई कतिसम्म उल्लु र बेवकुफ बनाउँछन् यिनीहरूले। कतै सुकुम्बासीका बस्तीमा डोजर चलाउन डोजर ल्याइएछ भने त्यो डोजरको सबैभन्दा अगाडि गएर म सुत्ने छु,
आज यसो भन्ने मान्छेहरू कहाँ गए? डोजर चलेछ भने डोजर भन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ? तिमीहरूलाई यो आयो भने डोजर चलाउँछ त्यो चलाउँछ भनेर सुकुम्बासी समस्यालाई कसैले भोट बैंक बनाएको छ भने त्यो भोट बैंक बन्द गर्ने हो। यस्तो समस्या सदाका लागि समाप्त पार्ने हो। घन्टीलाई दिनु नै गल्ती भयो क्या। अब पाउँदैन नि घन्टीले। घन्टीलाई मैले मेरो परिवार सबैले घन्टीलाई भोट दिएर जिताएको हो क्या। अनि अहिले म सन्तानुसार मेरो जन्म यहीँ भएको हो क्या। अनि घन्टीले त भत्का होइन होला यो फेरि? होइन, वडा अध्यक्षले भत्का अन्त महानगरले भत्का अन्त महानगरमा वडा अध्यक्ष चाहिँ कुन पार्टीको हुनुहुन्थ्यो? वडा अध्यक्ष घन्टी पार्टीको घन्टीलाई जिताएको अरे सब घन्टीलाई जिताउनु नै गल्ती भयो क्या। सिधै ठाडो आदेश भन्नुभयो। कसले पठाउनु भयो त ठाडो आदेश भन्दा बालेन सरकारले भनेर मलाई जवाफ दिनुभयो होइन। बालेन सरकारले भनेर स्वयं मलाई नै जवाफ दिनुभयो। बालेनको सरकार बनेको छैन, उहाँ अहिले मेयरमा हुनुहुन्न, अनि कसरी बालेनले आदेश दिन मिल्छ भनेर भन्दाखेरि यही त छ त यहाँको चलन भनेर उहाँ अनि मुख मोडेर जानुभयो होइन। हामीहरू ठाउँमा छ नि गाउँमा छ हाम्रो। अब यतिकै हामी खोला नालामा त्यसरी बसेर हामीले बिजुली पारेपछि हामी कहाँ जाऊँ? असलको सामान झिक्न पाउनु भएन। सुकुम्बासी बस्तीमा चाहिँ डोजरहरू चलिराखेको देखिएको छ। म स्ट्रङली अपोज गर्छु यस्तो खालको तपाईँको चाहिँ गतिविधिलाई, किनभने मान्छे जन्मेपछि घाँस पास कपास चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि कसैको पास भत्काइरहँदाखेरि उसलाई फेरि पुनर्पासको व्यवस्था नगरिकन सरकारले फेरि शाबास हर्क साम्पाङज्यू, तपाईँले कति मानवताको कुरो गर्नु। एउटा गरिब एउटा दुखीको पीडा त्यसलाई थाहा हुन्छ जो भुइँ मान्छे हो। तपाईँको आँखामा आँसु आउँछ यो दृश्य हेर्दा। म पत्रकार मित्रलाई एउटा कुरा सम्झना गराउँछु। म नोस्टाल्जिक हुन्छु, फ्ल्यासब्याकमा जान्छु। आजभन्दा 2 वर्ष अगाडि म आफै पुगेका थिएँ कि त्यो यिनीहरूले थापाथपीमा निर्ममतापूर्वक त्यतिखेर केपी शर्मा ओलीज्यू, महेश बस्नेतज्यू, हर्क साम्पाङज्यू हामी सबैले एकमुष्ट भएर आवाज उठाएका थियौँ। हर्क साम्पाङजी धरानको मेयर हुनुहुन्थ्यो, केपी शर्मा ओलीज्यू भूतपूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी सबैले सुकुम्बासीलाई खेल्न पाइँदैन भनेको, तर यिनीहरूले बर्खामा त्यस्तो भेल चढेको बेला गरिबहरूलाई त्यहाँबाट गुटुटु खेदे। तपाईँले देखिहाल्नुभयो। त्यसकारण यिनीहरू त मानवतै नभएको, यिनीहरूले भोलि आफ्नो शासन आएपछि के गर्छन्? अनि यो नकचरो सरकार एकातिर लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाएर भारत एकतर्फी रूपमा चाइनासँग व्यापार गर्छु भनिरहेको छ। हिजो केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्रीज्यू चाइना भिजिट गर्दै हुनुहुन्छ। कृपया चिनिया महामहिम राष्ट्रपति सी जिनपिङलाई यो कुरा नोटिस गर्नुहोला। नेपालको अविभाज्य सार्वभौम भूगोल लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाएर व्यापारिक नाका बनाएर तपाईँले व्यापार गर्ने कुरा रद्द गर्नुहोला। यो कुरोमा नेपालको स्ट्यान्ड राख्नुहोला भनेर यिनै बालन शाहले ट्विट गरे होइन, स्ट्याटस देखाए होइन, यिनै राजीव खत्रीहरूले रिट्विट गरे होइन, सेयर गरे होइन। आज यिनीहरू किन बोल्दैनन्? रवि लामिछाने किन बोल्दैनन्? अमेरिकनहरूले यिनीहरूलाई हतार हतार बधाई किन दिन्छन्? रणनीतिक सुरक्षा साझेदारीको कुरा किन गरिरहेछन् भन्नाले यिनीहरूको नियत छर्लङ्गै छ। अब आज रवि लामिछानेलाई अमेरिकन सरकारले पनि शुभकामना दिएको कुराहरू यही रहस्यमय छ कि हुनेवाला प्रधानमन्त्री बालेन रे रविको प्रोटोकल छैन कि त तपाईँको औपचारिक रूपमा सरकार बनेपछि बधाई दिने शुभकामना दिने एउटा कुरा हुन्छ। यो चाहिँ डिप्लोमेटिक तहबाट भन्दा पनि म्यानुपुलेसनको तहबाट, यो चाहिँ तपाईँको इन्टरफेयरको तहबाट आइरहेको छ। र नेपालमा अमेरिकनहरू कसरी अगाडि बढिसके तपाईँलाई एउटा कुरा याद गरौँ। नेपालमा चीनले नेपालको समृद्धि विकास सुख शान्तिको लागि अरबौँ अरब डलर निवेश गरेको छ BRI मार्फत, बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत। केपी शर्मा ओलीज्यूले अस्ति म उहाँको निवासमा पनि गएको थिएँ। 11औँ तिथि चलिरहेको थियो। आज त 13औँ पुण्यतिथि हो र त्यतिखेर त्यहाँ चर्चा पनि चलेको थियो। उहाँले चाहिँ चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग भेटेर त्यतिखेर साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा खबरदार नेपालको भूमि लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाएर भारतसँग व्यापार नगर्नु भनेपछि चिनिया पक्ष पछाडि हट्यो। तर यो लेभल छ यो सरकारको, त्यो गर्न सक्छ। पहिलो उहाँमाथि पनि त प्रश्न उठ्छ नि त। अब बालन शाहले जसरी त्यो 25 अगस्त 30 मा एउटा स्टार लेख्नु भएको थियो नि, त्यो केपी शर्मा ओली साङ्घाई कोअपरेसन कार्यक्रममा जाँदै गर्दा, अब त्यो प्रश्न त बालन शाहमाथि पनि त उठ्छ नि। उठेन, एकदम उठ्यो। ठिक भन्नुभयो तपाईँले, यु आर एब्सोल्युटली राइट। त्यसकारण अरूलाई चोर औँला ठडाउँदा 3टा 4टा औँला आफूतिर पनि ठडिन्छ भन्ने कुरो अब उहाँले सोच्नुपर्छ। अब उहाँले धेरै स्टन्ट गर्न सरकार बन्दैछ, प्रधानमन्त्री उहाँ बन्दै हुनुहुन्छ, अनि हेरौँला प्रश्न गर्ने मान्छे त छ नि त। ठिक छ, बेनिफिट अफ डाउट यदि अब हनीमुन पिरियड भन्छ 100 डेजलाई हेरौँला। तर मर्निङ सोच डे लक्षण राम्रो देखिएको छैन। बालन शाहलाई त्यो लिपुलेखको बारेमा स्ट्यान्ड लिन 3 दिन भइसक्यो। केले रोकेको छ एउटा कुरो। दोस्रो कुरो, उनले विगतमा ग्रेटर नेपालको नक्सा राखे हो, आफ्नो कार्यकक्षमा टाँगे।
अब उनले चुच्चे नक्सा राखुन्, ग्रेटर नेपालको नक्सा राख्नु भने चाहिँ अहिले के हो भने हो फणेन्द्र नेपाल जस्तो पुण्य गौतम जस्तो ट्रु नेसनलिस्ट ग्रेटर नेपालको कुरा उठाउन मिल्छ, तर उहाँले उठाउँदा अलिकति कन्स्पिरेसी थ्योरीमा उठाउनु भयो कि भन्ने लाग्छ। तपाईँलाई मैले भनिहालौँ इन्टरमिडिएट +2 अर्थात् आइए जे भन्नुहोस् त्यो पास नगरिकन एकैचोटि MA को डिग्रीको झाँसा दिएर हुन्छ, PhD को झाँसा दिएर हुन्छ। स्टेप बाई स्टेप जानु पर्यो नि, चुच्चे नक्सा इन्कर्पोरेट गर्नु पर्यो। क्याबिनेटको पहिलो बैठकले कूटनीतिक टोली बनाएर नेपालको लिपु लेखलाई कुनै पनि हालतमा त्यो नेपालको सार्वभौम अखण्ड भूगोल हो, त्यहाँ व्यापार बिन्दु बनाएर भारत र चीनले नेपालको भूमि बेच्न पाइँदैन भनेर स्ट्यान्ड लिनु पर्यो। भारत र चीनतर्फ कूटनीतिज्ञ पठाउनु पर्यो। चीनले त त्यस्तो गरेको छैन, तर भारतको दुष्टमती त्यहाँ प्रकट भएको छ, त्यसलाई खारेज गर्नु पर्यो। एक दोस्रो कुरो चुच्चे नक्सा राख्नु भएन भने हामी यो बुझ्छौँ कि उहाँ भारतसँग कामिरहनु भएको छ र उनीहरूको इन्ट्रेस्ट अनुसार काम गरिरहनु भएको छ र अर्को कुरो SPP लगायतका रणनीतिक सम्झौताहरू हामी गर्दैनौँ भनेर बालेनको पहिलो क्याबिनेटले डिक्लेयर गर्नु पर्यो। जनतामा संशय छ। अनि अर्को इन्ट्रेस्टिङ कुरो चाहिँ म तपाईँलाई के गर्छु भने जस्तो तपाईँलाई अघि हामीले भिडियो देखायौँ त्यही सुकुम्बासी बस्तीकै हिसाबमा। अब बालेन त सुकुम्बासीप्रति निर्मम छन्, तिनै बालेनले सुकुम्बासीप्रति सदासही हुन्छु भनेर भने आउन् नि झापामा गएर। म त सुकुम्बासीलाई खेद्दिनँ, म त उनीहरूलाई माया गर्छु भनेर बिचरा त्यो टोखाका सुकुम्बासीहरूको बिजोग हेर्नुहोस् त, त्यहाँ हरिबिजोग कल्त बिजोग त्यो हेर्न सकिन्छ। अब 108 बटुकहरूलाई पण्डितहरूलाई सफलकरणको विषय मैले यहाँलाई सोध्नेवाला नै थिएँ, चर्चामा छ यति बेला। के भन्नुहुन्छ सर प्रधानमन्त्रीको सफलकरण? अब प्रधानमन्त्री भएर शपथ लिने सिम्पल तरिकाले शपथ लिने कुरो ठिकै छ। अब वैदिक सनातनी परम्परा अनुसार राजाले राज्य अभिषेक गर्दा जे गर्ने त्यो एउटा प्रधानमन्त्री जो आवधिक हुन्छ, बढीमा 5 वर्षको हुन्छ, फेरि इलेक्टेड हुन सक्यो भने थप कार्यकाल पाउला, फेरि प्रधानमन्त्रीको रूपमा शपथ पाउला। 5 वर्ष भने हाँस्दै खेल्दै जाने समय हो, राजै भए जस्तो। राजा त अष्ट चिरञ्जीवी +1 9 चिरञ्जीवी होइन भने एउटा प्रधानमन्त्रीले राजाले राज्य अभिषेक गरे जस्तै ओम शान्ति शान्ति र भवन्तु भन्ने टाइपले 108 पण्डितलाई वेदका ऋचाहरू उच्चारण गर्न लगाएर हो मान्छेमा एउटा नयाँ सनसनी होला, मिडिया गसिप बन्ला, भिडियोहरू भाइरल होला, वाह क्या बात भन्लान्, वैदिक सनातनीले तारिफ गर्लान्, तर उहाँ राजा बन्न लायो हो र राज्य अभिषेक गर्न लायो हो र प्रधानमन्त्रीले नेपालको संविधान अनुसार शपथ लिनुपर्छ, उनी राजा होइनन्, पहिलो कुरो। दोस्रो कुरो मैले तपाईँलाई के भनौँ भने यो तामझाम यो सजधज गर्दा वास्तविक वैदिक सनातनी भने त गरिब दुखी रोगीप्रति करुणाशील हुन्छ नि। सुकुम्बासी बस्तीमा डोजर चलाउने पापी मान्छेहरूले कुनै नाटक गरे पनि उनीहरू तर्नेवाला छैनन्, किनभने सुकुम्बासीलाई रुवाएर गरिबलाई खेदेर उनीहरूलाई लखटेर तपाईँले कुन धर्म गर्दै हुनुहुन्छ अनि नाटक गर्ने यो हुन सक्दैन। गर्नुहोस्, अब यो गर्नुहोस्, के गर्नुहोस्, इधर गर्नुहोस् उधर गर्नुहोस्, तर यी सब कुराहरू तपाईँको पाप पखाल्ने गङ्गा हुन सक्दैनन्। नम्बर 1। नम्बर 2, अहिले जसरी एउटा विधि थितिको शासन हामीलाई चाहिएको छ, सुशासन चाहिएको छ, भ्रष्टाचार मुक्त समाज चाहिएको छ। हेर्नुहोस् जेनजी आन्दोलनको प्रतिवेदन लगभग जनआस्था साप्ताहिकले ल्याइसक्यो, 950 पेजको रहेछ। त्यसपछि तपाईँको त्यो कार्यान्वयन गर्दा 3 देखि 4 हजार मान्छेलाई जेल हाल्नुपर्ने रहेछ र यिनीहरूले 23 गते चाहिँ सरकारलाई अनुसन्धान गर्न सिफारिस गरेको अरे 24 गतेलाई जुन वितण्डा भयो, 50औं खर्बको नोक्सानी भयो, जसरी सिंहदरबार जलाइयो, BICC जलाइयो, अनि त्यसपछि तपाईँको सर्वोच्च जलाइयो, त्यो विषयलाई सामान्य बनाइएको रहेछ। मेन कुरा 23 गतेलाई फोकस गरेर केपी शर्मा ओलीज्यू, त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, गृहमन्त्री रमेश लेखक, तत्कालीन कर्तव्यनिष्ठ IG देशभक्त प्रधानमन्त्री केपी ओली, कर्तव्यनिष्ठ IG चन्द्र कुबेर खापुङ र गृहमन्त्री रमेश लेखकलाई 3 देखि 9 वर्षसम्म कडा सजाय दिने सिफारिस गरिएको रहेछ। अनि त्यहाँ सुदन गुरुङको पनि नाम किटिएको रहेछ, सेनाको भूमिकामा पनि प्रश्न गरिएको रहेछ। राष्ट्रिय मानवाधिकार आयोगले त क्याटेगोरिकली सेनालाई पनि दोषी देखाएको छ। तपाईँलाई यति कुरो भन्छु, हामी देशभक्त बर्दिवाल भनेर गर्व गर्ने शान्ति सुरक्षाको एउटा पहरेदारको रूपमा नेपाल प्रहरी र नेपाली सेनालाई लिन्छौँ, तर यसले पनि आफ्नो उचित भूमिका निर्वाह गर्न कतै भुलचुक गरेको भनेर पनि जनताले कार्की आयोगले यो जेनजी आन्दोलनकर्ता सुदन गुरुङ, बालेन शाह यिनीहरू सबैप्रति लोयल्टी देखाए पनि
उसले पनि यहाँ बदमासी भएको छ भनेको छ र विज्ञहरूले के दाबी गर्छन् भने यदि यो आयोगको प्रतिवेदन हुबहु लागू हुने भने राष्ट्रसभाको तर्फबाट जितेका 25 जना सांसदहरूको जागिर जाँदैछ। यो कार्यान्वयन गर्ने होइन, हिम्मत छ। 24 गतेलाई तपाईँले भन्नुभयो जस्तै त्यहाँ अलिकति त्यसको सारांश हेर्दाखेरि कार्की आयोगको प्रतिवेदनको सारांश हेर्दाखेरि चाहिँ 23 गतेलाई चाहिँ गैर रूपमा छानबिन गरेको र 24 गतेलाई चाहिँ त्यो विषयमा नै नसमेटिएको टालटुल गरेको भन्ने कुराहरू आयो। त्यो सत्य हो खास? त्यही देखियो। हुन त देश जलाउने र गोली चलाउने दुवैजना दोषी नै हुन्। कानुनी रूपमा ठहर भयो भने जेल पनि जानु पर्ला। एकदम ठिक भन्नुभयो। 23 गतिको घटनालाई जसरी तपाईँ मसिनोसँग केलाउनु पर्छ, अनुसन्धान गर्नुपर्छ, सबै दुधको दुध पानीको पानी छुट्टिने गरी अपराधी दोषी जो हुन् तिनीलाई कारवाही गर्नुपर्छ। 24 गतिको घटना चाहिँ के सानो हो, अचम्म छैन। देशमा 50औं खरबको नोक्सानी गरेको छ, मान्छे मरेका छन्, प्रहरीहरू मरेका छन्। 23 गतिको घटना पनि अपराधिक घटना हो र 24 गतिको पनि अपराधिक घटना हो। दुवै अपराधीको जेल तोडिएको छ, हतियार लुटिएको छ, सारा भएको छ। एउटै चरणमा भएको एक दिनको फरकमा भएको दुईवटा आपराधिक घटनालाई हेर्ने दृष्टिकोण यदि आयोगले फरक बनाउँछ भने त्यहाँ प्रेजुडियस भयो कि भएन, त्यहाँ दुधको दुध पानीको पानी छुट्टियो, त्यहाँ पूर्वाग्रह भएन, आग्रह भएन। त्यस कारणले 23 र 24लाई छुट्टा छुट्टै बास्केटमा राखेर होइन, एउटै बास्केटमा राखेर अनुसन्धान गर्नु पर्यो। हुन त हेर्नुहोस् 2047 सालमा गठन भएको मल्लिक आयोगले, जनार्दन लाल मल्लिकको नेतृत्वमा बनेको आयोगले बुझाएको प्रतिवेदनलाई डस्टबिनमा राखे। अपराधीहरूलाई कारवाही भएन। लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा दुवै कालान्तरमा प्रधानमन्त्री भए। त्यतिखेरको मल्लिक आयोगले दोषी ठहराएकाहरू। त्यसै गरी 2062-63 को जनआन्दोलन दमन गर्न गरेको हिसाबले त्यसको बारेमा छानबिन गर्न बनेको कृष्णजङ रायमाझी नेतृत्वको आयोगले 2063 साल असार 18 गते प्रतिवेदन बुझायो 3 बजे। त्यो प्रतिवेदन डस्टबिनमा थन्कियो। कालान्तरमा कमल थापा नै यो देशको गृहमन्त्री भए। त्यो आयोगले नै दोषी किटान गरेका मान्छे कमल थापा पटक पटक देशको मन्त्री बने। अहिले राजनीतिकमा भले दरकिनार छन्। अब जेनजी आयोगले जुन जेनजी आन्दोलनको विषयमा छानबिन गर्न बनेको यो आयोगले भर्खर प्रतिवेदन बुझाएको छ 2 हप्ता अगाडि, तर त्यो सार्वजनिक गरेका छैन। अब सार्वजनिक त लगभग भइसक्यो भन्दा पनि हुन्छ, तर त्यो प्रतिवेदन फितलो छ भन्ने बुझ्यो। त्यस कारणले गर्दाखेरि कानुन सबैलाई बराबर लाग्नुपर्छ, संविधान सबैलाई बराबर लाग्नुपर्छ। कन्स्टिट्युसनको आँखामा कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन र विधिको शासन रुल अफ ल हुनुपर्छ। रुल अफ लले हुँदैन। यसलाई क्रान्ति देख्ने, सात खत माफी गर्ने, सुन पानी छर्केर जोगाउने हुँदैन। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो। दण्डहीनता मौलाउन दिनु हुँदैन। अपराध गर्ने, हिंसा गर्ने, लुट्ने, कुट्ने, जेल तोड्ने, भाग्ने, ठग्ने, काट्ने, यी सब अपराधीहरूलाई कानुन बमोजिम कडा से कडा सजाय दिनुपर्छ है। अब यति बेला बालेन शाह प्रधानमन्त्री यो 15 गते 13 गते अब शपथ ग्रहण गर्ने भन्दै गर्दाखेरि संसदीय दलको नेता नभइकन प्रधानमन्त्री कसरी बनाउने भन्ने प्रकारले रासोपाले एउटा भित्र फेरि 6 महिना या कति महिना बालेन शाहलाई प्रधानमन्त्री पदमा राखेर फेरि रवि आउने बाटो बनाइरहेका छन्। जति बेलासम्म रविको मुद्दा पनि छिनफानो होला भन्ने कुराहरू पनि गरिरहेछन् मान्छेले शङ्का उपशङ्का। यो हो सर? तपाईँलाई म भन्दैछु, बालेन शाहको इर्दगिर्दमा रहेका केही मान्छे मेरा फ्यान पनि छन्। तिनले चाहिँ यसो साँझको रमझम हुँदाखेरि बालेन शाहलाई सुझाएछन्। पुण्यदायीले हामीलाई समर्थन त गर्नुहुन्न, तर पुण्यदायीको कुरो चाहिँ निम जस्तै तितो तर यथार्थ छ है। बालेन शाहज्यू यो एकचोटि हेरिदिनु पर्यो, मनन गर्नु पर्यो भनेछन्। तपाईँले आज रियल कुरो गर्दैछु, यदि मैले पाएको सूचना झुटो होइन भने। अनि बालेन शाहजीले पनि मुन्टो हल्लाउनु पऱ्यो, ए ठिक छ भन्ने भावमा। मैले तपाईँहरूको मिडिया मार्फत एउटा कुरो भनेको छु, म सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा अगाडि बढ्ने मान्छे हो। बालेन शाहमाथि धोका हुन सक्छ। कहाँबाट धोका हुन सक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको विधानमा स्पष्ट त्यो पार्टीको सभापति मात्रै त्यो पार्टीको संसदीय दलको नेता हुन सक्ने प्रष्ट प्रावधान छ। अब निर्वाचन आयोग र अदालतले चिन्ने भनेको त पार्टीको विधान हो। टु पार्टीको बिचमा, दुईटा व्यक्तिको बिचमा भएको जेन्टलम्यान एग्रिमेन्ट र कनिङ एग्रिमेन्ट, अर्थात् यो जेन्टलम्यान एकदमै समझदार व्यक्तिले गरेको एग्रिमेन्ट होइन, सम्झौता होइन कि दुईटा धूर्तहरूको बिचमा भएको सम्झौता भनेर डस्टबिनमा हालिदिनु पनि सक्छ। त्यसलाई लिगल डकुमेन्टको रूपमा भ्यालिडिटी दिँदैन। त्यसकारण मैले भनिहालेँ, भोलि कुनै मुद्दालाल, मुद्दा प्रसाद वा मुद्दा बहादुरले गएर मानव देख्दा चाहिँ बालेन र रविकै विरोधी देखिने कुनै वकिल वा अभियन्ताले गएर छ्यास मुद्दा हालिदियो भने लो हेर
संसदीय दलको नेता हुनको लागि त्यो पार्टीको सभापति चाहिन्छ, त्यो पार्टीको विधान संशोधन होइन युवराज सफलले पनि सर नि मैले यहाँलाई यही प्रश्नमा यति बेला जोडेँ तपाईँ बोल्दा बोल्दै युवराज सफलले सबैभन्दा पहिला बालेन शाहलाई पदमुक्त गराउँछु, बालेन शाहलाई मुद्दा हाल्छु, जेल पठाउँछु अनि क्रमशः अरूलाई पठाउँछु भन्नुहुन्छ। यो यस्तो यो अराजक शैली हो कि यसमा केही तथ्य छ कि के हो यो? अब किन युवराज सफल भनेको एक प्रकारले मुटु नभएको मान्छे, उनी डराउँदैनन्। बरु हामी कतिपय कुरा डिप्लोमेटिक तरिकाले बोल्छौँ, उनी सिधा सिधा बोल्छन् र उनी पेटमा पाप भएका मान्छे होइनन्। देशलाई माया गर्ने राजनीतिक मान्छे हुन्, मान्छेले गलत बुझेका छन्, उनको कन्सर्न ठिक छ, उनले पनि अपराध हुनु हुँदैन, देशघात हुनु हुँदैन, मानवता बच्नुपर्छ भन्ने मान्यता राख्छन्। म तपाईँलाई के भन्छु भने मैले भनिहालेँ, भोलि कसैले पनि मानव युवराज सफलले गएर मानव अरू कसैले गएर बालेन शाह भन्ने मान्छे चाहिँ राजसभाको सभापति होइन, राजसभाको सभापति नभइकन ऊ संसदीय दलको नेता बन्न सक्ने प्रावधान राजसभाको विधानमा छैन। प्रधानमन्त्री पदको शपथ लिएका मान्छे हुन् भनेर मुद्दा हालिदियो भने त्यो बेलामा उनको पदच्युत हुनसक्छ। त्यसकारण बालेन शाहजी अहिले पनि समय छ। म त भन्दैछु मेरो जन्मदिन चैत्र 13 गते मलाई खराब उपहार आउँदैछ जन्मदिनको, त्यो भनेको बालेनको राज्यभरण भन्छु म, पदभार ग्रहण भन्दिनँ, पदको शपथ भन्दिनँ, किनभने राजा महाराजाको शैलीमा उनले राज्य अभिषेक गर्दैछन् र तामझाम गर्दैछन् र बालेन शाहको निम्ति दुस्वप्न जस्तो हुनसक्छ। त्यसकारण बालेन शाहले अहिले पनि समय छ, मौका छ। तपाईँहरूले संसदीय दलको बैठक राख्नुहोस्, पार्टी बैठक राख्नुहोस्, सचिवालयको बैठक राख्नुहोस्, खुर्क विधान संशोधन गर्नुहोस्, नत्र म प्रधानमन्त्री पदको शपथ लिन्न, मलाई धोका हुनसक्छ भनेर उनले दरो खरो रूपमा स्ट्यान्ड लिनु पर्यो क्या। नभए जुनसुकै समय बल्ल पर्यो निर्भया माकुरी जालेमा टाइपले मल्टिपल अर्ग्यान फेलियर, सम्पूर्ण अङ्ग प्रत्यङ्ग फतक्कै गलेर फेल भए जस्तै स्थिति आउन सक्छ। माकुरी जालमा पर्न सकिन्छ। अब यसको मतलब भोलि के होला, देश चाहिँ कुन ओरिएन्टेसन लिएला? हेर्नुहोस् अहिले सबभन्दा डरलाग्दो कुरा के छ भने विश्वको उदयमान महाशक्ति चीनलाई नेपालबाट निकै अप्ठ्यारो पार्ने काम हुन लागिरहेको छ। त्यसो त भारत पनि असुरक्षित भइरहेको हामी बुझ्छौँ। नेपालमा सिधा अमेरिकी प्रभाव र हस्तक्षेप बढ्न सक्ने खतरा बढेको छ, किनभने मध्यपूर्वमा अमेरिकाको लगभग सबै एयरबेसहरू ध्वस्त भयो। अब साउथ इस्ट एसिया वा साउथ एसियामा उसले एयरबेस राख्ने ठाउँ छैन। चीनलाई असुरक्षित बनाउन भारतले उसलाई एयरबेस दिँदैन भने उसले एउटा बफर स्टेटको रूपमा, उसले एउटा परेड ग्राउन्डको रूपमा नेपाललाई रोज्न सक्छ। त्यसको लागि उसले स्टेट पार्टनरसिप प्रोग्रामको माध्यमद्वारा आउन सक्छ वा त्यस्तै सम्झौता गर्न सक्छ। प्रतिपक्षको रूपमा यति बेला म्यान्डेट पाएका हर्क साम्पाङका नेतृत्वको श्रम संस्कृति पार्टीले चाहिँ त्यो विषयलाई खारेज गर्नको लागि सदनमा ठुलो आवाज उठाउँछौँ भन्नुहुन्छ। एकदम उहाँहरूले अर्थ राख्छ त्यो 7वटा प्रतिपक्षीहरूले उठाएको आवाजले अर्थ राख्छ? तपाईँलाई भन्छु आकाशमा करोडौँ ताराहरू उदाउँछन्, दुईले पेलेर जाला नि सर? कसैले पेल्न सक्दैन, हामीलाई त पेल्न सक्दैन, उहाँ त सार्वभौम संसदको सदस्य हो। आकाशमा करोडौँ ताराहरू अहिले पनि होलान्। हुन त सूर्य अस्त हुन थालो, सूर्य उदाएको बेला ती ताराहरूको चमक कहाँ हराउँछ हो। एउटै सूर्य काफी हुन्छ के ज्योति भर्नको लागि, उज्यालो छर्नको लागि। त्यहाँनिर हर्क साम्पाङ एक्लो हुने छैनन्। नेकपा एमालेको संसदीय दलको नेताको हैसियतले पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूको आदेशअनुसार रामबहादुर थापा बादल पनि मुख्य रूपमा देशभक्तको रूपमा प्रस्तुत हुनुहुन्छ। हर्क साम्पाङ हुनुहुन्छ। नेपाली काङ्ग्रेस पनि ओठमा भोटे तालजा ठोक्दैन। हामी सडकबाट प्रतिपक्षीय आवाज बुलन्द गर्छौँ, नेपाली जनता हुनेछन्। यदि एसपीपी पास हुने अवस्था आयो भने देशमा जनविद्रोह हुन्छ। त्यतिखेर के काङ्ग्रेस के कम्युनिस्ट के राजावादी सबै एक ठाउँमा आएर सबै एकगठ भएर जनविद्रोह गरेर यो देशका विरोधीहरूलाई डाँडा कटाउने अवस्था आउन पनि सक्छ। त्यो कुरा ख्याल गर्नुहोला, किनभने देश रणनीतिक भुमरीमा फसिसक्यो। स्ट्रेट अफ हर्मुज बन्द हुँदाखेरि नेपालमा महँगीले आकाश छोएको छ। आज जनजीवन कति तबाह भएको छ। मान्छेले हेरौँ न त बालेनको बाटो हेरौँ भनेर मात्रै हो। चामल बोराको 3500 पुगिसक्यो, हेल्थ त्यत्तिकै महँगो छ, पेट्रोलियम पदार्थ पाइँदैन। भारतमा आइओसीले भारतीय इन्डियन ऑयल कर्पोरेसनले 1 रुपियाँ मूल्य नबढाउँदा पनि नेपालको आयल निगमले 15 रुपियाँ मूल्य बढाएको छ। नेपाली जनजीवन 31 रुपियाँ बढाएर आज सर, अब 31 रुपियाँ ल अझ नयाँ प्राइस लिस्ट भन्ने बित्तिकै हामी त यति पीडित छौँ। युरोप अमेरिका स्तरको यहाँ महँगी छ, गरिबी त्यत्तिकै छ, मान्छे बेरोजगारीमा छन्।
अब रवि लामिछानेले त घाँटीको नसा फुलाएर केवल 100 दिनभित्र हामी सहकारी पीडितको सबै पैसा फिर्ता गर्छौँ भन्नुभएको छ। त्यो त काम गर्न दिउँ। हर्क साम्पाङले पनि भन्नुभएको छ 1 खर्ब 35 अर्ब रुपियाँ हाम्रो राज्य कोषबाट हाम्रो करबाट दिने होइन। करिब यी जन्मे सहकारी ठगहरूको 3 पुस्ते सम्पत्ति जोड्दा 5 खर्ब पुग्छ अरे। त्यसैबाट ती अपराधीहरूको ती भ्रष्टाचारी डाकाहरूको सम्पत्तिबाट ती पीडितहरूलाई असल उपर गराइनु पर्यो। अनि त्यसरी नै गर्नु पर्यो नि। बाबा हावा गफ गर्दा गर्दा यिनीहरूको गफ सुन्दा कान राज्यको ढुकुटीबाट त दिनै मिलेन नि त्यो है। 5 वर्षभित्र $100 बिलियन को जीडीपी बढाउँछौँ भन्छन्। 17% ग्रोथ रेट हासिल गर्न सक्छन्। आर्थिक वृद्धि दर 50 खर्ब अमेरिकी डलरको अनुदान लिन सक्छन्। अनि यिनीहरूले के भनेका छन् भन्दा हामी 30,000 किलोमिटर कालो पत्रे सडक बनाउँछौँ। कहाँबाट बनाउँछन्? नेसनल ग्रिडको जम्मा अहिले 13,500 मेगावाट बिजुली जोडिएको छ। यिनीहरूले राष्ट्रिय प्रसारण केन्द्रमा 15,000 मेगावाट बिजुली जोड्छौँ भन्छन्। यिनका कुरा सुनेर साध्य छैन। झुटो बाचापत्र देखिहाल्नु। यिनीहरूको कुरो कतिसम्म हावादारी हुन्छ भन्ने कुरो त अहिलेसम्म रवि लामिछाने कहाँ गए? सुकुम्बासी बस्तीको डोजर चलिसकेका छ। गरिबहरू चिलबिल छन्। त्यसकारण यो त सब भन्ने कुरा हो। त्यो विषयमा हर्क साम्पाङले आवाज उठाइरहेको छ र प्रतिपक्षको रूपमा उहाँलाई मान्छेले हेर्न पनि चाहेका छन्। अब सरकारमै आह्वान गर्ने हर्क साम्पाङ अर्थात् श्रम स्वीकृति पार्टीलाई सरकारमै आह्वान गर्ने भन्ने कुराहरू पनि हल्ला गई छ। यो के हो खास? होइन, उहाँले स्ट्यान्ड क्लियर गर्नुभयो, किता क्लियर गर्नुभएको छ। यो सरकारमा हामी किमार्थ भाग लिँदैनौँ। यो सरकारमा जाने हामीलाई जनताले म्यान्डेट दिएका छैनन्। जनताले हामीलाई 7 सिट दिएर पठाएका छन्। हामी सरकारमा जाँदैनौँ। एमाले पनि किता क्लियर गरेको छ। नेकपा एमाले हामी प्रतिपक्षीय बेन्चमा बस्ने हो। हामीलाई अहिले त्यो म्यान्डेट छ। काङ्ग्रेसको पनि त्यही हो। भन्ने बित्तिकै या त यिनीहरूको पार्टी भविष्यमा फुटेर हङ पार्लियामेन्टको स्थिति हुँदा एउटा बेग्लै अवस्था आउँदा रवि लामिछानेले नि प्रधानमन्त्री बन्ने महत्त्वाकांक्षा लिन सक्छन्। मेरो विचारमा यिनीहरूको द्वन्द्व बढ्ने सम्भावना तत्काल 15 वटा मात्रै मन्त्रीहरू मन्त्रालय लाने भन्ने कुराहरू छ हैन? होइन, म टेक्निकल कुरामा धेरै ध्यान दिन्न कि मन्त्री महावीर पुनलाई लग्छन् कि क्या हो भाइ? महावीर पुनलाई होइन, महावीर पुन उनीहरूको रणनीति भन्दा बाहिरको मान्छे हो र भने तपाईँ हामी चकित पर्नै पर्दैन। रोमन म्याग्सेसे पुरस्कार फिलिपिन्सले दिने हो। अमेरिकन टिल्डको मान्छेलाई नि दिन्छ प्राय, सिआइएले सिफारिस गरेको। महावीर पुनले स्टन्ट गर्छन्। अब उनी भनेको किताब बेच्ने पैसा कमाउने मान्छे हुन्। हेर्दा एकदम अर्ग्यानिक निर्दोष देखिन्छ। तर महावीर पुनले गरेको ठुलो योगदान चाहिँ के त नेपाली समाजमा राष्ट्रियताको पक्षमा महावीर पुनले कहिले आवाज उठाउँछन्? एसपीपी एमसीसीको कुरा गर्छन्? गर्दैनन् नि त। त्यसकारण महावीर पुनलाई पनि तपाईँ राजसभाभन्दा बाहिरको ठान्नु हुँदैन। महावीर पुन पनि बाहिरबाट जति सिम्पल छन् त्यतिकै चढेको बढेको मान्छे हुन्। त्यसैले म सम्मान त गर्छु, ठिक छ, उनको सिम्प्लिसिटी जनताको बिचमा जाने शैली राम्रो छ। तर महावीर पुनलाई पनि बाहिरबाट हेर्दा जति शान्त धेर गम्भीर देख्नुहुन्छ भित्रबाट त्यस्तो छैनन् र उनीहरूलाई साथ नै दिन्छन्। अब राजसभाको उनले डिफेन्स नै गरिरहेछन् नि। त्यसकारण महावीर पुन जान सक्छन् जाँदैनन् त्यो बेग्लै कुरा हो। अब म त सुन्दैछु उनलाई सभामुखतिर पो ग्रुम गरिँदैछ, सभामुखमा लान खोजिँदैछ भन्ने कुरो पनि सुनेको छु होइन। सभामुख भन्दा भन्दै उयो हाम्रो त्यो मेरो पनि मिमिक्री गर्छ नि हाम्रो भाइ क्या तामाङ, हाम्रो प्रभात लामा। अब प्रभात लामा जस्तै यस्ता मुला सभामुख भनेर हिँड्न पनि बेर छैन उनले होइन। उनी रमाइला पात्र हुन्। तपाईँलाई म यति भन्छु कि देश अहिले धेरै ठुलो सङ्कटको भुमरीमा जाँदैछ। नेपालमा चिनको खरब लगानी सङ्कटमा पर्ला जस्तो छ। तपाईँलाई एउटा कुरा याद दिलाउँछु, बिपी कोइरालालाई साक्षी राखेर राजा महेन्द्रको अगाडि तत्कालीन माओ त्से-तुङका विश्वास प्राप्त प्रधानमन्त्री चाओ एन लाईले के भन्नुभएको थियो नेपाल र चिनको सम्बन्धको विषयमा? महभन्दा गुलियो, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, स्विटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेन। त्यस्तो सम्बन्ध भएको नेपाल र चिनको इतिहासमै सबभन्दा खराब सम्बन्ध चल्ला जस्तो छ बालेनको पालामा। नयाँ वर्षको उपलक्ष्यमा यिनीहरूले चाइनिजहरूलाई कार्यक्रम गर्न दिएनन् ठमेलमा। अनि रोयल सिङ्गेलाई यिनीहरूले चीन विरोधी गतिविधिको हब बनाएका रहेछन्। याद गर्नु होला है, अहिले मिडियामा पनि आइरहेको छ। त्यसो त बालनले त एउटा कार्यक्रम गर्छ भन्दै टुडी खेल उपलब्ध नगराएको कुराहरू पनि यस्ता धेरै न्युजमै आएको छ। त्यसकारणले गर्दाखेरि असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा हामी अगाडि बढेका छौँ। हामी नेपालीहरू वीर भएर बहादुर भएर हाम्रो बहादुरिता इमान्दारिताले यो देश जोगिएको त हो नै, साथमा चाइनाको सदाशयता, हाम्रो वीरता र चाइनाको सदाशयताले पनि जोगिया हो। तपाईँलाई म इतिहासको सम्झना गराउँछु। जब नेहरूले हिमालयन
फ्रन्टियरको मान्यता ल्याए, हिमालयसम्म हाम्रो सुरक्षा छाता छ भने मोदीले मेन्टर मान्ने, मोदीले आफ्नो माइबाप मान्ने सरदार वल्लभभाइ पटेल जसले नेपाललाई भारतमा मिलाउने दुस्वप्न देखाउँथे मिलाउने। अब इतिहासको एउटा गजबको संयोग के छ भने आरएन कावालाई इन्दिरा गान्धीले चाहिँ सिक्किम तपाईँले विलय गर्न भूमिका खेल्नुभयो। रिसर्च एन्ड एनालाइसिस विङ्स रको एजेन्ट प्रमुख व्यक्ति आरएन कावालाई उनले के भनिन् भने अब नेपाल मिलाउनु पर्यो भन्ने बित्तिकै भगवान् श्री पशुपतिनाथको असीम अनुकम्पा कृपा छ। इन्दिरा गान्धीले त्यो स्टेप के चालेकी थिइन्, इमर्जेन्सीमा उनी सखाप भइन्, पछि उनको हत्या नै भयो। त्यस कारणले गर्दाखेरि यो तपोभूमि, यो ऋषिभूमि, यो देवभूमिमा कसैले आँखा चम्काउनु पर्दैन, हात लम्काउनु पर्दैन। र इन्ट्रेस्टिङ कुरो म तपाईँलाई अर्को के भन्छु भने चीनले एउटा घटना म तपाईँलाई सम्झाउँछु। वल्लभभाइ पटेलले नेपालमा भारतीय सेना पठाए नेहरूसँग काने खुसी गरेर। जब यो कुरो राजा महेन्द्रले थाहा पाउनुभयो त्यसपछि बिपी कोइरालासँग सल्लाह भएपछि हटलाइनमा कुरा भयो। हुन त म त्यस खालको तर्क गरेको होइन, कुनै मोनार्किस्ट टाइपले जान खोजेको होइन, तर राजा महेन्द्रको बारेमा माओ त्से-तुङले नेपालका कम्युनिस्टहरू भेट्न जाँदा योर किङ इज मोर प्रोग्रेसिभ देन इन्डियन प्राइम मिनिस्टर नेहरू भन्थे अरे क्या। इन्डियन प्रधानमन्त्री नेहरू भन्दा तिम्रो राजा महेन्द्र चाहिँ प्रगतिशील छन्, किनभने यिनले भूमि सुधार लागू गरे, गाउँ फर्क लागू गरे, गरिबहरूको दुःखमा साथ दिए, राष्ट्रियताको लागि होमवर्क गरे, अलिक जनपक्षीय छवि पनि बनाएका छन् कम्युनिस्टहरूलाई। त्यही भएर त्यो बेलामा धेरैजसो कम्युनिस्टहरूले राजालाई साथ दिनुको कारण माओ त्से-तुङको सल्लाह हो भनेर पनि भनिन्छ। डाक्टर रायमाझीदेखि पछि आएका कम्युनिस्टहरूसम्म कमर शाह, डिपी अधिकारी, कमलराज रेग्मीहरू दरबारमा बसेर प्रभावशाली भएका थिए। शैलेन्द्र उपाध्याय कम्युनिस्ट पार्टीको पिबिएम भइसकेका पोलिट ब्युरो सदस्यहरू त्यहाँ गएका थिए। तपाईँलाई अर्को म इन्ट्रेस्टिङ कुरो गर्छु। जब भारतीय सेना नेपालको सरहदमा आए, बोर्डर क्रस गरे, त्यतिखेर माओ त्से-तुङको प्यारो रक्षा मन्त्री मार्शल चेनीले एउटा विज्ञप्ति जारी गर्नुभयो, खबरदार नेपाल भनेको चाइनाको भेटरान मित्र राष्ट्र हो, नेपालमाथि भएको हर हस्तक्षेपलाई चाइनाले आफूमाथिको हस्तक्षेप सम्झेर कडाभन्दा कडा प्रतिकार गर्छ भन्ने बित्तिकै भारतीयहरू छेरबालु भएर गुटुटु रक्स लगाइसके यिनीहरू छेरबालु भएर पटनातर्फ भागे। यस्तो अवस्था छ आज इतिहासमा। त्यस्तो भेटरान मित्र राष्ट्र चाइना जो सुपर पावर हुँदाखेरि हामीलाई आर्थिक समृद्धि पनि छ, हाम्रो भूगोल पनि सेफ भएको छ, कहिल्यै उसले नेपालतर्फ आँखा लगाएन। चोमोलङमा भनेर सगरमाथालाई मितेरै हिमाल बनाऊँ भनेर कतिले सोच्थे, तर बिपी कोइरालाले पुष्पलालले सरसल्लाह गर्दा माओ त्से-तुङले होइन त्यो भनेको सगरमाथै ठिक छ, माउन्ट एभरेस्ट नै हो, त्यो नेपालकै हो भनेर सदर गरिदिए। आज हजारौँ हेक्टर जमिन नेपालको मिचिएको छ। एमसिसी हुँदै एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम लागू गरेर नेपालको भूमि विदेशीहरूले परेड ग्राउन्ड बनाउँदैछन्। नेपाललाई युगोस्लाभिया जसरी टुक्रा टुक्रा पारियो, सर्बिया, मोन्टेनेग्रो, मेसेडोनिया, बोस्निया हर्जेगोभिना, कोसोभो जस्तो टुक्रा टुक्रा बाल्टिक गणराज्य बनाएर त्यसको अस्तित्व समाप्त गरे जस्तै नेपालको भूगोल र इतिहास समाप्त पार्ने भू राजनीतिक चेपुवा र जोखिममा नेपाल छ। यस्तो बेलामा हाउडेहरू, हामी यस्तै त अनिब्रो शैलीका हाउडेहरू सत्तामा जाँदैछन्। अब हर्क साम्पाङज्यूले, केपी शर्मा ओलीज्यू, रामबहादुर थापा बादलज्यू लगायतका देशभक्तहरूसँग सहकार्य गरेर अगाडि बढेर यो देशलाई रक्षा र विकास गर्ने कुरामा पहल लिनुहुनेछ भन्ने कुरोमा कमसेकम म ढुक्क छु। हामी गर्दन जाला, देशभक्ति जाँदैन। देशभक्ति त मर्दैन कहिले, देशै चुत्थो भए पनि, पतिभक्ति मर्दैन कहिले, पति नै चुत्थो भए पनि भनेर नेपाली विलियम सेक्सपियर मानिने नाट्य सम्राट बालकृष्ण समलले लेख्नु भएको थियो। हो देश अमर छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, मदरल्यान्ड आर ग्रेटर देन हेभन। आमार देश स्वर्गभन्दा प्यारो हुन्छ। देशभक्तिमा कुनै सम्झौता हुँदैन, मानवतामा कुनै सम्झौता हुँदैन। स्याबास हर्क साम्पाङज्यू, तपाईँले आफ्नो विद्रोही आवाज बुलन्द बनाइराख्नुहोस्। अब अन्तिममा एउटा प्रश्न मात्रै यहाँलाई मैले, यति बेला दार्चुलामा पुल बन्दैछ श्रम शक्ति पार्टीको नेतृत्वमा, अब त्यहाँ चाहिँ सरकारसँग पनि समन्वय गर्ने कुराहरू आइरहेछ, त्यहाँको स्थानीय सरकारसँग समन्वय गरेर कुरा गर्ने भन्ने कुरा गरेको भन्ने कुराहरू सार्वजनिक भइसक्यो। अब त्यहाँका स्थानीय एकजना नागरिकले हिजो भन्दै हुनुहुन्थ्यो, जनताले भारतीयहरूले पनि त्यो ठाउँमा पुल बनाउनुको लागि जस्तो त्यो नभए पनि यो ठाउँमा तिमीहरूले आफ्नो नेपाल सरकारसँग कुरा गर, सदनसम्म पुर्याऊ, तिमीहरूलाई यहाँ पुल बनाउनु आवश्यक छ भनेर भनेको भन्ने कुराहरू उहाँहरूले भन्नुभयो। भनेपछि नेपाल सरकारकै एउटा कुनै पार्टीले चाहिँ त्यहाँ काम अगाडि बढ्न नदिने भनेर त्यो षड्यन्त्र रचिरहेको भन्ने प्रमाणित पनि भयो।
अब कसरी अगाडि बढ्दा राम्रो त्यहाँ? नेपाली पोसाक लगाएका, नेपाली बोल्ने, नेपाली भनाउँदाहरू, नेपाली नागरिकता लिनेहरू नै नेपाल राष्ट्रको दुश्मन भएर यस्तो आत्मघाती भएर तपाईँको यो खालको गलत भष्मासुरे नीति अपनाउनु दुःखको कुरा हो। जहाँसम्म ट्विन विस्थापित गर्ने कुरा छ त्यो मानवतासँग जोडिएको र भूगोल र इतिहाससँग जोडिएको कुरा हो र ट्विन विस्थापित गर्नको निम्ति उहाँले 75 लाख त्यहाँको जनता हेर्नुहोस् त कति खुसी, एकदम खुसी साम्पाङको नाम लिएर त्यहाँ यति बेला रमाइलो मनाइरहेका छन्। उनीहरूले त एउटा अभिभावक पाएका छन्। वाह स्याबास क्या बात। हिजो केपी शर्मा ओलीज्यूले पनि धेरै ठाउँमा ट्विन विस्थापित गर्नुभयो, त्यहाँ हडल नगरियोस्। यो सरकार होइन, केपी शर्मा ओलीमाथि त फेरि प्रश्न पनि अहिले खडा गरेका छन् मान्छेले। सर त्यो एकजना सिङ्गर हुनुहुन्थ्यो नि आनी छोयाङडोलमा, उहाँले करोड दिनु भएर चाहिँ त्यो कता पुग्यो भनेर भन्नेहरू पनि छन्, त्यसको पनि प्रश्न होइन। त्यो त काहीँ सदुपयोग होला त्यस्तो, त्यो कसैले दिएको डोनेसन दायाँ हुँदैन, त्यो राष्ट्रियताको लागि नै जान्छ। उहाँ निर्लोभी मान्छे हो, उहाँ देशभक्त मान्छे हो। त्यसैले मैले तपाईँलाई भनेको जहाँसम्म मलाई जहाँसम्म लाग्छ अहिले दार्चुलामा ट्विन विस्थापित गर्ने कुरो धेरै अगाडि बढिसक्यो। झोलुङ्गे पुल बन्छ, बनाउनु पर्छ, यसको लागि हामी साथ दिन्छौँ। मैले पनि व्यक्तिगत रूपमा के योगदान गर्नुपर्छ म तयार छु। हस्, धन्यवाद सर समयको लागि यहाँलाई।